मङ्सिर 4 मा भएको आम चुनावमा चितवन क्षेत्र नम्बर 2 बाट भारी मतान्तरले पराजित भएका नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठ रवि लामिछानेको सांसद पद खारेज भएपछि स्वत आफूलाई सांसद बनाउन माग गर्दै निर्वाचन आयोग पुगेका थिए। तर निर्वाचन आयोगले उनको दावी कानून सम्बद्ध नरहेको भन्दै घर फर्काएको थियो। आयोगले चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्ने घोषणा गरेपछि त उनको दावीको कुनै पनि तुक नरहेको स्पष्ट भएको छ। श्रेष्ठले आफूलाई सांसद घोषणाको माग गर्दै सर्वोच्च अदालतमा समेत रिट दायर गरेका छन्, जुन रिटमाथि सुनवाई हुन सकेको छैन। त्यसो त संविधान र कानूनमा कुनै पनि निर्वाचन क्षेत्रमा सांसद पद खाली भएमा सोही क्षेत्रमा उपनिर्वाचन हुने व्यवस्था छ। कानून विपरीत गएर सांसद घोषणाको माग गर्दै हिँडेका उमेश श्रेष्ठ अदालतको आदेशको पर्खाइमा छन्, तर काङ्ग्रेस नेताहरू भने उमेश श्रेष्ठको दावीमा रक्षात्मक देखिएका छन्। अब उहाँ अदालत जानुभएको छ, अब अदालतले केही भर्डिक्ट दिएला र सँगसँगै हिजो मात्रै निर्वाचन आयोगले निर्वाचनको घोषणा गरेको छ, त्यसकारणले नेपाली काङ्ग्रेस पार्टी निर्वाचनको लागि पनि तयारी गर्छ। अदालतको कुनै आदेश निर्देशन आयो भनेपछि एउटा प्रोसेसमा जाला। यता निर्वाचन आयोगले श्रेष्ठको दावीमा कुनै तुक नरहेको र कानूनले समेत चुनावमा हारिसकेको मानिसलाई सांसद बनाउन नमिल्ने बताउँदै आएको छ। आयोगले श्रेष्ठलाई सांसद बन्ने मोह नै भए वैशाख 10 उपनिर्वाचनमा सहभागी हुन आह्वान गरेको छ। संवैधानिक इजलासमा प्रश्न उठेर योग्यताको प्रश्नसँग सम्बन्धित छ र यसले चाहिँ उक्त निर्वाचन क्षेत्रको पद रिक्त भएको अवस्था हुँदाखेरिमा निर्वाचन आयोगले गर्ने भनेको उपनिर्वाचन मार्फतबाट पद पूर्ति गर्ने हो, त्यो पनि त्यसको लागि पनि व्यवस्था गरिएको छ। यसबाहेक अरू कानुनमा चाहिँ स्पष्ट कहीँ कतै केही कुरा लेखिएको छैन, त्यसैले अहिलेको अवस्थामा चाहिँ पद रिक्त रहेको अवस्था हो र यसमा चाहिँ पदपूर्ति गर्ने तरिका पनि कानुनले त्यसरी नै भनेको छ। यता कानुनका जानकार समेत चुनावमा हारेको व्यक्ति स्वत सांसद बन्न नमिल्ने भन्दै श्रेष्ठको दावी कानुनको बर्खिलापमा रहेको बताउँछन्। भोलि अदालतमा विषयवस्तु गइसकेपछि चाहिँ अब त्यहाँनिर अदालतले व्याख्या गर्दाखेरि कुन रूपले हेर्छ त्यो विषयवस्तु आज भन्न सकिँदैन, तर यहाँले ऐन कानुन लोकतान्त्रिक विधि पद्धति जनताको मत त्यसपछि भनेको चाहिँ ती जनतालाई हुनुपर्ने न्याय 50,000 मतदाताले त रवि लामिछानेलाई दिया हो नि त चुनाव भोट, उमेश श्रेष्ठलाई दिया होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ बहुमतै नभएको अवस्थामा भनौँ न 27 मा 35,000 पनि नभएको अवस्थामा भनेको उमेश श्रेष्ठले त्यहाँको निर्वाचित म हुँ भनेर भन्नका लागि भनेर चाहिँ संसदीय शासन प्रणालीमा प्रजातन्त्रमा त्यसपछि विधि पद्धति संविधान कानुनले कतैबाट पनि नमिल्ने भएले गर्दाखेरि उहाँले जसरी दावी गरिनु भएको छ त्यो चाहिँ ठिक ढङ्गको दावी होइन भन्ने लाग्छ मलाई। गत मङ्सिरमा सम्पन्न आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 49,261 मतसहित विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी बनेका नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 15,900 मत ल्याएका थिए। दोस्रो भएका श्रेष्ठभन्दा लामिछानेले 34,162 बढी मत ल्याएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।